हेलो, यस सर, हो सर, हो, पक्का सर, पक्का सर, तपाईँ आफै आएर हेर्नुहोस्, तपाईँले खोजेको सबै गहना छ यहाँ। हो सर, हो, कति बजे सर? 2 बजे? ओके सर, ओके, हस्, थ्याङ्क यू। सोम हजुर, ल तयार भएर बस्ने। किन सर, कोही आउँदैछ? एउटा मोटो ग्राहक आउँदैछ 2 बजे। त्यसो भए म भित्रको ठुलो कुर्सी ल्याएर राखौँ सर। शरीर मोटो भनेको होइन बेकुफ, महँगा महँगा सामान किन्ने धनी मान्छे भनेको। नमस्ते हजुर। नमस्ते, उहाँको परिचय पाउन। संसारको सबैभन्दा धनी मान्छे बिल गेट्सको नाम सुन्नुभएको छ? किन नसुन्नु नि, उहाँको बारेमा त पत्र पत्रिकामा पढिरहन्छु म। तर उहाँ बिल गेट्स हुनुहुन्न। त्यसो भए को हुनुहुन्छ त? चन्द्रमामा पहिलो पटक पुग्ने नील आर्मस्ट्रङको नाम सुन्नुभएको छ? सुनेको छु। तर उहाँ त्यो पनि हुनुहुन्न। तर उहाँ हुनुहुन्छ त को हो? सहरको सबभन्दा धनी मान्छे लक्ष्मणको नाम सुन्नु भएको छ? लक्ष्मण? अहँ, त्यस्तो नाम त मैले कहीँ सुनेको छैन। बेवकुफ साउ, काउन्टमै आउनु भएन तपाईँ? देश विदेशको मान्छेको नाम सुन्नु भएको छ, उहाँको बारेमा पत्र पत्रिकामा पढ्नु भएको छ, तर तपाईँ आफ्नै देशको नागरिकलाई चिन्नुहुन्न? धिक्कार छ तपाईँलाई र तपाईँको यो ज्वेलरी सपलाई। तपाईँको सामुन्ने जो 6 फुट अग्लो मान्छे उभिनु भएको छ, उहाँको नाम हो लक्ष्मण कुमार, जसले आज तपाईँको पसलमा हार किन्ने सोच राख्नु भएको छ। ओहो, म धन्य भएँ। ल हजुर, पाल्नुहोस् पाल्नुहोस्। बस्नु सर। के खाउँ सर, तातो चिसो? भयो, पिउने कुरो नगरौँ, कामको कुरो गरौँ। त्यो नेकलेस निकाल्नुहोस् त। यो नेकलेसको मूल्य कति? हजुरको सानको अगाडि यसको के मूल्य छ र? ए साउ, मलाई हेरेर बोल, मूल्य मैले सोधेको। 50,000। केही गल्ती भने कि सर मैले? हुन त 50,000 मात्र भन्नु हजुरको सानको विरुद्ध हो, तर भन्नुहुन्छ भने म 2 लाखसम्मको हार देखाउन सक्छु। सरी सर। हेलो, के भयो छोरीलाई? लडी? ल ल, म आएँ। एक्सक्युज मी सर, मेरो घरमा छोरी पर्खरबाट लडी छ। डोन्ट माइन्ड सर, म आएर गइहालेँ। आएर गइहालेँ होइन, गएर आइहालेँ। त्यही भन्न खोजेको मैले। यसो माइज, बहिनी यता आऊ त। भन्नु सर। 555 चुरो ल्याइदेऊ त। हुन्छ सर। इन्सपेक्टर साहब, मेरो गाडी हराएको रिपोर्ट टिपाएको घन्टौँ भइसक्यो, अझै पनि मेरो गाडी फेला पारिदिनु भएको छ नि, यो कस्तो ड्युटी हो तपाईँको? हे मिस्टर, मेरो नाम इन्सपेक्टर रञ्जन हो, मलाई मेरो ड्युटी नसिकाउनुहोस्। तपाईँको गाडी फेटिन्छ, गाडीलाई जथाभावी लावारिस पाराले छोड्दा यस्तै हुन्छ। धनबहादुरजी, ए सर, त्यो को 1-29-54 नम्बरको कारलाई सर्च गर्न तुरुन्त म्यासेज पास गर्नुहोस् त। ओके सर। हेलो इन्सपेक्टर रञ्जन। इन्सपेक्टर साहब, बर्बाद भयो, म त लुटेँ नि, दिउँसै मेरो पसलमा नेकलेस चोरी भयो, के गर्ने अब? नेकलेस चोरी भयो? कसले चोरी? 2 जना ह्यान्डसम केटाहरू आएको थिए, हेर्दाखेरि धनी र शानदार देखिन्थे, के थाहा तिनीहरू ठक्पो रहेछन्। लाउनु सर, मेरो सामान जहाँबाट पनि फेला पारिदिनु पऱ्यो। तिनीहरू केमा आएका थिए? सिल्भर कलरको गाडी थियो सर, गाडी नम्बर को 1-29-54। चाँडै चाँडै लुगा चेन्जर, अस्तिको जस्तो तेरो मामा आउला। ल ल, हिसाब गर छिटो। हार कतिमा बेचिस? 15,000। 15,000? 50,000 हार 15,000 बेचिस? देवकुफ ए बाबा, चोरले माल त हो, भन्या जति मोल कल तिर्छ,
यही 15,000 आउनु पनि धन्य हो। यसमा पनि हामीसँग बज्ने यही 5,000 मात्रै हो। 5,000 मात्र कसरी? हार बेचेको कतिमा? 15,000 होइन, त्यसमा ड्रेसको भाडा तिर्नुभयो 3,000। बाँकी रहेको कति हामीसँग? 12,000। 12,000 अब चोर्या गाडी गुडिया छ, त्यतिकै त गुड्दैन नि हो। यसमा तेल हाल्नै पर्यो, तेलमाको 2,000। बाँकी रहेको कति? 10,000। 10,000 अब यत्रो पर्सनालिटीमा, अब मतलब अहिलेको जत्रो पर्सनालिटीमा हामी हिँडिरहेछौँ, त्यसमा नि खर्च गर्नै पर्यो, त्यो पनि पैसा तिर्नु पऱ्यो नि। बाँकी रह्यो यही 5,000। ल यो पैसा हाले, पैसा ल्याए भने सुन्नुहोस्, यो पैसाले बच्चाहरूलाई लुगा किन्नुपर्छ। यहाँ चाहिँ बच्चाहरूलाई हुने लुगा पाइएला जस्तो छ, बुझिस्? यहाँ राम्रै पाइन्छ जस्तो छ, यो ठिक छ भाइ। हजुर, यो प्याक गर्दियो, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि। यो कस्तो छ नारद? यो त काउन्टमै आएन नि। ओ भाइ, यो पनि प्याक गर्नुहोस्। हस् हजुर। अब हाम्रो 5 दिन गयो जस्तो छ नारद। त्यही त हेर, इन्सपेक्टर यतै आउँदैछ। बाहिर गाडी कसको हो? मेरो हो सर। नो पार्किङमा गाडी किन राख्नुभयो? जानुहोस्, गएर हटाउनुहोस्। यहाँबाट चुपचाप नत्र खेर छ। कति पैसा भयो सौजी? 5,000। के नाम हो तिमीहरूको? मलाई देखेर किन यसरी डराएको? हामी कहाँ डराएको छौँ र? हामी किन डराउने होइन लक्ष्मण? त्यही त, हामी त्यसमा थक पनि त होइनौँ नि। जा लक्ष्मण, मेरो आइसक्यो। हेर, अब फेरि न त फसिएला, स्टार्टै भइरहेको छ नि। अरे यार, छिटो गर्न भनेको। ए, त्यो गाडीलाई फलो गर। ल हेर, कति खेलिरहनु पर्ने? ए बुझा बुझी हो, कति खेलिरहन्छौ? हँ, ल हात खुला गरेर खाना खाने हिँड्ने, छिटो छिटो छिटो। नै आन्टी, हामी त लक्ष्मण अङ्कल नआइकन खाँदै खान्न। किन? लक्ष्मण अङ्कल नआइकन खाना खानु हुन्न र? नै खान्न। होइन, तिमीहरूको लक्ष्मण अङ्कल चाहिँ कहिले समयमा आएको छ? हँ राजु, आज तिमीलाई खेल्न मन लागेन? आन्टी, म उनीहरूसँग कसरी खेल्न सक्छु र? आन्टी, लड्न पनि सक्छु। आन्टी, नारद अङ्कल र लक्ष्मण अङ्कल आउनु भएको छैन? आउँदै हुनुहुन्छ, होइन आइसक्यो। हो त नि, यत्रो काममा गएको मान्छे भन्या टाइममा कसरी आउन सकिन्छ? यति जाबो सामान किन्न पनि यत्रो टाइम लाग्छ त? तिमीहरू नआएर यिनीहरूले खाना पनि खाएका छैन। सरी, अब आइन्द ढिला हुने छैन। ल, मैले यो पटक तिमीहरूलाई राम्रो राम्रो लुगाहरू लिएर आएको छु। नारद, प्याकेट खोल्दो। ल राजु, अङ्कल, ल यो त तिमीलाई, यहाँ यो सर्ट म तिमीलाई, यो तिमीलाई मेरै हाते लगाइदिन्छु। हेर्नुहोस् त अङ्कल,
म कस्तो देखिन्छु? एकदमै राम्रो देखिन्छु। म पनि तिमीहरू जस्तै आँखा देख्ने भए कति राम्रो हुन्थ्यो अघि सुमन। तिमीले किन देख्नु परेर, हामी नै तिम्रो आँखाहरू हो। ल तिमी अब हाम्रो आँखाबाट हेर। अङ्कल म तपाईँहरूको आँखाले कसरी हेर्न सक्छु र अङ्कल? तपाईँहरूको आँखा त तपाईँहरूसँग छ नि। ल अब त सबैजना खुसी भयो होला नि। अब राम्रोसँग हात खुट्टा धुने, भित्र खाना खान जाने। नारद दाई यिनीहरूलाई भित्र खाना खान लानुहोस्। ल ल हिँड तिमीहरू, ए भित्र हिँड, तिमीसित मेरो काम छ, भित्र आऊ त। ए राज लाइज। ल भन, बिहानदेखि अहिलेसम्म कसरी चकमा दिएर आयौ? हँ बाबा, मैले कतिपल्ट सम्झाइसकेँ लक्ष्मणलाई, तर मेरो कुरै मान्दैन। बाबा तपाईँ नै सम्झाइदिनुहोस् न एकपल्ट उसलाई। तपाईँलाई थाहा छँदैछ मलाई अल्का र बच्चाहरूलाई पाल्नलाई के गर्नुपर्छ। तर हेर्नुहोस् है काका, मैले तपाईँको इज्जत जाने त्यस्तो कुनै काम गरेको छैन। किन हामीले पाल्नलाई ठग्ने नै काम गर्नुपर्छ र? यदि यस्तो काम गर्दा गर्दै तिमीलाई केही भइहाल्यो भने? मलाई केही पनि हुँदैन अल्का, जबसम्म तिमीहरूको माया मसँग छ तबसम्म मलाई केही पनि हुँदैन। यो सब मैले तिमीहरूको लागि गर्दैछु। आज हामीका जति पनि बच्चाहरू छन् ती सब अनाथहरू हुन्, सडकबाट उठाएर ल्याएर तिनीहरूलाई नयाँ जिन्दगी दिएको छु, बाँच्ने तरिका सिकाएको छु। यदि मैले हो म मान्छु तिमीले मेरो र बच्चाहरूको लागि धेरै थोक गरेका छौ। अझ मेरो बुवाको मृत्यु पश्चात झन् मलाई सहारा दिएर राखेका छौ। बच्चाहरूले जसरी तिमीले मान्छन् त्यसरी नै म पनि भगवान् झैँ मान्छु तिमीलाई। तर हेर, यो लुटेर ठगेर कतिन्जेल जिन्दगी जिउने भन त? त्यसैले अब त इज्जतको काम गर न। यो संसारमा न त इज्जतकै काम पाइन्छ न त इज्जत साथले नै बाँच्न सकिन्छ। जो जो इज्जत साथ बाँच्न खोज्छ त्यो त्यो बेइज्जत भएरै मर्छ। तर म बेइज्जत भएर मर्न चाहन्न। यो संसारले मेरो धेरै कुरा खोजेको छ तर अब म खोज्न दिन्न। हेर, यो संसारमा कसै न कसैले कसै न कसैलाई ठगिरहेकै हुन्छ। फरक के भने अरू लुकेर ठग्छन्, म खुलेआम ठग्छु। इमान्दारिताको आधार लिने हो भने म तिमीहरूलाई एक दिनको जिन्दगी पनि दिन सक्दिनँ। चाहिँदैन मलाई यस्तो जिन्दगी जुन यस्तो खतरा भोगेर बाँच्नु परोस्। हामी भोककै बाँचौँला, इज्जत साथ बाँचौँला, बरु पानी मात्रै पिएर बाँचौँ। त्यसैले तिमीले आज मलाई एउटा वचन दिनुपर्छ। कस्तो वचन? यही कि यदि तिम्रो मनमा म प्रति अलिकति पनि माया छ भने आइन्दादेखि यस्तो काम गर्दिनँ भनेर वचन देऊ मलाई। थोरै किन लाटी, तिम्रो लागि त यो मनमा मायाको भण्डार छ, तिमी बिना त म सुन्ने छु अल्का। ल मैले वचन दिए। त्यसो भए आजदेखि नै इमान्दारिताको काम गरौ। अपाङ्ग सङ्घको सहयोगको लागि बच्चाहरूले सांस्कृतिक कार्यक्रम राखेका छन्, त्यसमा हामी नाच्छौँ भने मैले भनिसकेका छु नि, तिम्रोमा नाच्नु पर्छ नि। ल तर मलाई त नाच्न आउँदैन। म सिकाउँछु तिमीलाई नाच्न।
हेलो हेलो डार्लिंग कस्तो छौ छोरीलाई कस्तो छ म ठिकै छु अनि छोरी पनि ठिकै छ हजुर कहिले आइबक्सिन्छ लाग्छ होला अझै एक महिना जति अझै एक महिना यो त अति नै भयो छोरीले हजुर कहिले आउने भनेर सोधिरहन्छिन् ठीक छ छोरीले त आफ्नो ड्याडीलाई सोध्ने नै भइन् नि अनि छोरीको आमाले सोधिनन् हजुर अहिले छोरीको आमासँगै कुरा गर्दै होइसिन्छ त्यो त मलाई थाहा छ भनी बक्सिस न कहिले सवारी हुन्छ भने म एक महिना त के एकछिनको लागि पनि एक्लै बस्न सक्दिनँ के गर्ने डार्लिङ बिजनेस यस्तो छ कि आउने फुर्सदै पाइँदैन मलाई अरू केही कुरा थाहा छैन हजुर आज आउनुपर्छ र अहिले नै आउनुपर्छ ल त्यसो भए म आएँ म तिम्रो पछाडि छु पछाडि फर्केर हेर त हजुरको जिस्किने बानी त कहिले पनि नजाने भयो छोरी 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 अनि पिङ्की हाउ आर यु कस्तो रह्यो हजुरको विराटनगरको यात्रा एकदम सफल राम्रो राम्रो डिलिङ्सहरू भयो र अत्यन्त व्यस्तताको बावजुद पनि मैले एउटा कुरा छैन भुलिनँ के कुरा यो सात दिनमा तिमीलाई र पिङ्कीलाई कमसेकम हजारचोटि सम्झे होला अनि पिङ्की तिम्रो पढाइ कस्तो चलिरहेछ थाहा छ पापा आज म स्कुलमा फर्स्ट गर्ल भएको छु नि बाफ रे बाफ स्याबास मेरो छोरी काका हजुर एकदम भोक लाग्यो तपाईँको हातको खाना नखाए पनि धेरै भयो किचनमा केही पाकेको छैन म अहिले नै तुरुन्तै तयार गर्छु सर काका मैले तपाईँलाई कतिचोटि भनिसकेँ मलाई सर नभन्नु भनेर म तपाईँको छोरा बराबर हुँ अब सर भन्नुभयो भने मैले तपाईँले पकाएको खाना खान्न नि हस् म अबदेखि भन्दिनँ नि है पिङ्की म फ्रेस भएर आउँछु तिमी बसेर खा है ओके पापा ल ओके पुग्यो घरको खानाको मजै अर्को छ सीता तिमी पनि खाऊ न हजुर खाइबक्सिस आज मेरो सोमबारको व्रत छ यो तिम्रो सोमबारको व्रतले पनि हैरान पारिसक्यो मम्मी मम्मी यो सोमबारको व्रत बसे के हुन्छ सोमबारको व्रत बस्यो भने तिम्रो पापाको आयु लामो हुन्छ त्यसो भए म पनि बस्छु मम्मी तैँले खुरुकको पैसा तिरे भए गोदै खान्थेनस् खुरुकको पैसा तिर गजेन्द्र बाबु मसँग पैसा छैन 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 रोशन यो साडीलाई पैसा नदिने चुट उठा खुरुकको पैसा दे छैन दाइ मसँग पैसा चुट साडीलाई Ah!
सुन गजेन्द्र, यसपटक त तेरो यो टाउको मात्र फोडिदिएको छु, अब आइन र बस्तीको कुनै पनि मान्छेलाई पिटिस भने तेरो हात बाँधिदिन्छु। मॉर्निंग सर। गुड मॉर्निंग सर। गुड मॉर्निंग सर। मिस्टर थापाले पेमेंट को लागि हामीसँग अझै एक महिना मागेको छ। थापाजी यसो गर्नुस्, अहिले हाम्रो कम्पनीलाई त्यति पैसाको जरुरत छैन। यस सर। उहाँलाई एक महिनापछि होइन छ महिनापछि पेमेंट गरे पनि हुन्छ भनेर भनिदिनुस् है त। ओके सर। गुड मॉर्निंग सर। गुड मॉर्निंग। आलोक, तिम्रो अनुहार अलि गम्भीर देख्छु नि, के भयो? सर, मेरो आमाको अपरेसनको लागि मलाई 50,000 रुपियाँ चाहिएको छ। आलोक, तिमीलाई आफूलाई पैसा चाहिँदा पनि मलाई सोध्नुपर्छ र, मागेर लिएर जाऊ न। तपाईँको आदेश बिना म कम्पनीको पैसा कसरी चलाउन सक्छु सर? तिम्रो आमा मेरो पनि आमा हो आलोक, जाऊ पैसा निकालेर आमाको अपरेसन गरौ। सर, तपाईँ महान हुनुहुन्छ, तपाईँ त मेरो लागि भगवानै हुनुभयो। आलोक, मान्छे कहिले भगवान हुन सक्दैन। यदि मान्छे भगवान हुने भएको भए भगवानको कुनै अस्तित्व नै रहँदैन थियो। जाऊ पैसा निकाल। गुड मर्निङ। सरी एभ्रिबडी, अलिकति ढिलो भएमा बस्नुहोस् न। रामजी, यसपालि हाम्रो कम्पनीले 10 करोड मुनाफा गरेको छ। गुड। यसै गरी नाफा आर्जन गर्दै जाने हो भने यस शहरमा हाम्रो अरू 20 कम्पनी स्थापित हुनेछन्। यो सबै तपाईँहरूको मेहनत र कार्यशैलीको प्रतिफल हो। यो कम्पनीको उन्नति हुनुमा मेरो भन्दा बढी हात तपाईँहरूको छ। आखिर मैले के गरेको छु र? काम त तपाईँहरूले गर्नुभएको छ। यदि तपाईँको गार्जेनसिप नपाएको भए हामीले मात्र के गर्न सक्थ्यौँ र सर? त्यसो होइन, सबैको एकताले कम्पनी चलेको छ। यहाँहरूको कामदेखि म अत्यन्त नै खुसी छु र साथै यो कम्पनीको प्रत्येक वर्करले जुन योगदान पुर्याएको छ त्यसको कदर पनि हामीले गर्नुपर्छ। त्यसै हुनाले यो कम्पनीको तर्फबाट प्रत्येक वर्करलाई 10,000 रुपियाँको बोनस दिने घोषणा पनि म गर्छु। यहाँहरू सबैलाई आउनुभएकोमा धेरै धेरै धन्यवाद छ र आजको मिटिङ यहीँ समाप्त गरौँ। यहाँ के लिनाइस्? ए भरको पार्टनरसिपको पैसा त तैले जुवा तास अयासीमा उडाइस्। तँ यहाँबाट गइहाल। म तेरो अनुहार पनि हेर्न चाहन्न, बुझिस्? यति सजिलै म यहाँबाट जानेवाला छैन मिस्टर सिंह। यस्तै गल्ती कुनै दिन मिस्टर खड्काले पनि गरेको थियो, थाहा छ? मैले त्यसलाई के सजाय दिएँ? मारिदिए त्यसलाई। त मलाई धम्की दिँदैछस्? पासा धम्की दिने गर्दैन। यदि मलाई पार्टनरसिपबाट निकालिस् भने म तँलाई जिन्दगीबाट निकालिदिन्छु। त जति कराए पनि मबाट फुटेको गौडी पनि पाउनु छैनस्। मलाई फुटपाथमा पुर्याउनु भन्दा पहिले म तँलाई यमलोक पुर्याइदिन्छु। बाबा,
मलाई छोड़ दे ये रिएक्शन है मैं तो नहीं छोड़ दिया मैं तो नहीं ऐसे ऐसुन साले मैं तो नहीं छोड़ दिया मैं तेरा सारा परिवार ताज ताज कर दूँ पापा अंकल अंकल क्या बात है राम मेरे बुआ ब्लड प्रेशर को बीमारी हुई है वहाँ तुरंत हॉस्पिटल ले जाऊँ चोरी अब मलाई हॉस्पिटल लाना व्यर्थ मेरो समय आइपुग्यो राम तिमीले पासाबाट त मलाई बचायो तर कालबाट बचाउन सक्दैनौ होइन त्यसो नभन्नुहोस् बाबा हो अङ्कल तपाईँलाई के पनि हुँदैन होइन राम म तिमीसँग एउटा कुरा भन्न चाहन्छु तिमीहरू एकअर्कालाई पहिलेदेखि नै चिन्छौ मेरो अपार सम्पत्ति छ मेरो छोरी टुरी हुने भई त्यसैले म मर्नुभन्दा अगाडि छोरीको हात म तिमीलाई दिन चाहन्छु मलाई राम वचन देऊ तिमीले मेरो छोरीलाई राम्रो गरेर राख्नु मलाई वचन देऊ अंकल अंकल म वचन दिन्छु के सोची बक्सीको म सोचिरहेको थिएँ यदि तिमी मेरो जिन्दगीमा नआएको भए मेरो के हाल हुन्थ्यो होला यो शान यो इज्जत यो प्रतिष्ठा सब तिमीले गर्दाखेरि हो यस्तो कुरा गरिबक्छु भने म रिसाउँछु मैले कति पटक भने यस्तो कुरा नगरिबक्छुस् भनेर यदि हजुर पनि मेरो जीवनमा नआइदिएको भए मेरो पनि त बेहाल हुन्थ्यो हजुर त मेरो लागि भगवान होइसिन्छ एउटा कुरा भनौँ भनिबक्छुस् न तिमी आज पनि त्यतिकै राम्री छौ जति 9 वर्ष अगाडि थियो त्यसैले मैले तिमीलाई पहिलेभन्दा 1000 गुणा बढी माया गर्न थालेको छु मैले झन् हजुरलाई लाखौँ गुणा Thank you.
त लेख्नुस् न, यसरी खाली चेकमा साइन गर्नु राम्रो हुँदैन। तिमीलाई दिन लागेको चेकमा पनि मैले अमाउन्ट किन लेख्नु पर्यो र? मलाई तिमी प्रति पूरा विश्वास छ। नमस्ते। जाने होइन हजुर, ढिला भइसक्यो। अह जाउँ। सर बाहिर जाँदै हुनुहुन्छ? अह म र सीता चाहिँ नि मन्दिर जाँदैछौँ। असहायहरूलाई भोजन गराउने कार्यक्रम छ हाम्रो। सरको दिन दुखीहरूप्रति निकै मन जान थाल्यो। आलोक, मान्छे मरेर गए पनि उसको कृतिहरू अमर रहनुपर्छ। म त भन्छु प्रत्येक व्यक्तिले आफ्नो जीवनकालमा कमसेकम एक पल भए पनि अरूको लागि जिउनुपर्छ। जाउँ हैन सीता। हामी वृद्धहरूलाई भोजन गराएर पुण्य काम गर्यौँ, धेरै धर्म हुन्छ बाबु। मैले यो धर्मको लागि गरेँ होइन काका। हजुर महान हुनुहुन्छ प्रभु। महान म होइन, महान त हामीलाई बनाउने ईश्वर हो, जसले हामीलाई बनाएर यो धरतीमा पठाएर। साउजी, मलाई अलिकति खानेकुरा दिनुहोस् न, मैले दुई दिनदेखि केही खान पाएको छैन, दिनुहोस् न साउजी। साला भिखारी बच्चा, जा अन्त कतै गएर माग। कसैले दिँदैनन् साउजी, आज मात्र एक रुपियाँ दिनुहोस् न, मैले हिजोदेखि केही खान पाएको छैन साउजी। नखाए के त,
कसैले खुवाउने ठेक्का लिएको छ मैले यहाँ जा जा एक रुपियाँ मात्र दिनुहोस् न साउजी सुनिनुहोस् न भनेको जा अलिकति भए पनि खाने कुरा दिनुहोस् न साउजी मर्नुहोस् आमा मर्नुहोस् म लिएर आउँछु खाने कुरा तेरो आमालाई एक रातको लागि हाम्रोमा पठाइदे दबाई पनि गरिदिन्छौ र खाना पनि दिन्छौ कसो साथी हो यो बच्चालाई एक रुपियाँ दिँदा तेरो के जान्छ उसले तसँग एकै रुपियाँ त मागेको थियो तेरो यो पसल त मागेको थिएन तँलाई के थाहा एक रुपियाँ कमाउनु कति गाह्रो हुन्छ भनेर म यहाँ कमाउनु बसेको बाँड्न होइन बुझिस तँलाई माया लाग्छ भने लगेर पाल त जस्तो छौ पैसा पैसा भनेर कुहेर मर्ने छस् हे छौ कहिले काहीँ गरिबमाथि पनि दया माया गर्न सिक जसको आफ्नै परिचय छैन अर्काको सेवाको लागि भाषण छर्छस् साला आवारा गुन्डा साला सौ गुआर मान्छे मार्न आट्यो गुआर छोड दे आवारा गुन्डा हो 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 म आवारा हुँ म गुन्डा हुँ म आवारा भएर तिमीहरूको के बिगार दिएको छु म आवारा भएर तिमीहरूको घर फोडिदिएको छु एउटा कुरा याद राख म यस्तो यतिकै भएको होइन मलाई यस्तो आवारा र गुन्डा बनाउने यही समाज हो र यही समाजको इज्जतदार व्यक्तिहरू हुन् यो बच्चाको जस्तो जिन्दगी मैले पनि बिताएको छु भोग के हो त्यो मलाई राम्ररी थाहा छ तपाईँहरू जस्तोलाई के थाहा भोग के हो गरिबी के हो यदि भोगको जलन थाहा पाउने छ भने एक दिन भोगे बसेर हेर्नुहोस् थाहा छ मेरी आमा कसरी मरे भोगले यस्तै सडकमा तडपी तडपी मरे कसैले एक छाक भात दिएन मेरी आमालाई त्यति बेला कसले के गर्यो मलाई के गर्यो यदि मैले जस्तो पीडा भोग्नु परेको भए लग्ने मान्छे हत्यारा र स्वास्नी मान्छे पहिलो गइसक्थे तर कमसेकम म त त्यस्तो भएन नि हुन्थ्यो भाइ नकराउ सबलाई वेदना सुनाएर केही फाइदा छैन आखिर तमासा देखाएर के पाउँछौ यो तमासा होइन मासै यो त हरेक गरिबको मनमा उब्लिने एक लाभा हो जुन यस्तै यस्तै शोषकको गर्भबाट जन्म लिन्छ यो बच्चाले सिर्फ एक रुपियाँ मागेको थियो केवल एक रुपियाँ थाहा छ यो सौले के गर्यो लात हान्यो यसलाई इज्जतले माग्दा सधैँ यस्तै लात पाइन्छ भने याद राख एक दिन सबैजना मस्तै गुन्डा भएर निस्कने छन् र त्यतिखेर एक गुन्डाको सामना सयौँ शोषक मिलेर समेत गर्न सक्ने छैनन् हेर बाबु म खोज्छु तिमी छवटा बियर पैसा हँ 20 रुपियाँ छ प्लेट चिकन चिल्ली दुई क्वार्टर जिन ए बुढा हिसाब कति भयो ए किस्ने बोलेपछि क्या हो गजेन्द्रसँग आएर खाएको ठाउँमा पनि पैसा तिर्छ हिँड केटा पैसा उठाउनु जानु छ हिँड के हो बुढो पैसा खाएपछि पैसा तिर्नु पर्दैन ठट्टा नगर्नु बुढो यो गजेन्द्र कहिले पैसा किन हो सुनिस् त बुढो अब तँ सुन यहाँबाट पैसा नतिरी कोही माईको लाल एक कदम पनि बाहिर जानु पाइँदैन पैसा आयो
जा जा उडा जा ठुक के साले अहिले त केवल तेरो हात मात्र बाँधेको छु अब आइन त यस एरियामा दादागिरी देखाइस् भने तेरो गर्दले बाँधिदिन्छु हुन्छ यो म ठाउँ छोड्दो यसलाई अङ्कल मलाई कस्तो भोक लागिरहेछ भोक लाग्यो बाबु तिमीलाई म तिमीलाई खुवाउँछु ल चुमन यो को खोइ बाबा नाम त यसको मलाई थाहा छैन तर यो मेरो अतीत हो र म यसलाई मेरो वर्तमान बनाउन चाहन्न बाबा यसलाई खानेकुरा दिनुहोस् ल सर नमस्ते ए नमस्ते आलोक काका हजुर आलोकलाई पनि चिया बनाऊ हस् औ बस भइगयो सर म जस्तो हैसियत भएको मान्छे सरको अगाडि बसेर कहाँ चिया पिउनु आलोक मलाई यस्तै कुराले त दुःख लाग्छ मान्छेको सम्बन्ध उसको हैसियत र औकातसँग हुँदैन मान्छेको सम्बन्ध त उसको मनसँग हुन्छ र तिमी मेरो सबैभन्दा मन मिल्ने स्टाफ हो औ बस भन किन आयो यो फाइलमा साइन चाहिएको थियो सर यति साइन गर्न यहाँसम्म किन आएको होला भोलि अफिसमै गर्दा पनि त हुन्थ्यो नि ललु सर यो फाइल आजै पेस गर्नुपर्छ यदि आज हामीले यो फाइल पेस गरेनौँ भने हामीलाई लाखौँको घाटा हुनेछ नमस्ते नमस्ते देख्यौ सीता आलोकलाई हाम्रो कम्पनीको कति चिन्ता छ एउटा फाइल साइन गर्न यहाँसम्म आइदियो हजुरले त भाइ जस्तै म्यानेजर पाइबक्सा छ पापा पापा यो गाइजो बोल्दै बोल्ने बाल्दिछ न लाइटर किन बाल्नु पर्यो छोरी तिमीलाई मेरो झोडाको आगो उडाउन हेर छोरी आगोसँग खेल्नु हुँदैन आगोले त पोल्छ हजुरले आगोसँग डर लाग्छ हो पापा मलाई त आगोसँग एकदमै डर लाग्छ छोरी यस्तो ठुलो भए पनि आगोसँग डर लाग्छ छोरी पापाले दुःख नदेऊ हिँड म तिम्रो काम गरिदिन्छु हस् त सर म पनि अहिले जान्छु हुन्छ आज मलाई मिठो खानेकुरा खुवाउनु पर्छ नि राम राम बाबा राम राम बाबा आज मेरो अल्काको जन्मदिन छ कुनै यस्तो मिठाई खुवाउनुहोस् जसले मेरो अल्काको मुख हप्ता दिनसम्म गुलियोको गुलियो होस् त्यस्तो त कस्तो मिठाई होला र कि कसो अल्का एउटा कुरा गरौँ गरन तिमी जब लजाउँछौ नि तब मलाई एकदमै राम्रो लाग्छ एकछिन त यस्तो लाग्छ कि तिमी हर पल लजाइरह र म तिमीलाई
यसरी नै हेरिरहूं। यसरी जन्मदिन मात्रै मनाइरहने कि बिहे पनि गर्ने हो? सोध्नुस् न अलकालाई। के को सोध्नु हँ? मसित बिहे गर्न त माजीको छोरा भएर जन्मिनु पर्छ। अलका, म रगतले माजीको छोरा नभए पनि माजीको काखमा हुर्केको माजी हुँ। के कमी छ म? मछली ठड़िया माँ ठड़िया माँ लांचु मोला तुम्हें गड़िया माँ घड़िया न गड़िया दाउरी दई हाय दैया हाय दैया हाय दैया हाय हाय घड़िया न गड़िया लान्छु तिमलाई गडियामा छुप खेला मेरी जल परी तलैया तलैया यो मन भरी लुप छुप खेला मेरी जल परी मछली घड़िया माँ लांचु म लांचु तिमलाई घड़िया माँ घड़िया न घड़िया जाउरी तै न्यू ना खोजा मछेरा बिना सीतै तिमलाई
छु म लाग्छु तिमलाई गडियामा न्यून खोजमा छिरा विनासितै लाग्छु म लाग्छु तिमलाई गडियामा न्यून खोजमा छिरा विनासितै उ हल्का कहाँ पुगिसकिन जाऊ मिठाई लिएर जाऊ जाऊ ए अल्का किन रिसाए कि आखिर बाबाले त्यस्तो नचाहिने कुरा पनि त केही गर्नुभएको थिएन ल मुख खोल त जन्मदिनको बधाई छ आज कुकुर किन भुक्यो अर्को कुकुरलाई देख्यो भने यसरी नै भुक्छ अर्को कुकुर आएछ कि काका पानी ए ल बाहिर कोही आए जस्तो छ काका एकचोटि गएर हेर्नुहोस् न हस् पप्पी किन कराएको कोही पनि छैन त मालिकहरूले सुत्नु पर्दैन चुप लाग हो तपाईँ सुत अब है ल बाहिर त कोही पनि छैन पप्पी पनि भुक्न छोड्यो नानी ल त म उठेँ के भयो पप्पीलाई राम बाबु सीता नानी के भयो काका काका यसरी किन कराउनु भयो हेर्नुहोस् न बाबु हाम्रो पप्पीलाई ओ माय गॉड कसले मारे पप्पीलाई मलाई त हिजो बेलुका शङ्का लागेको थियो हाम्रो घरमा कोही न कोही आएको हुनुपर्छ आखिर हिजो राति हाम्रो घरमा को आयो र किन आयो होला यसरी पप्पीको हत्या किन गर्यो होला हजुरले यो कुराको पुलिसमा रिपोर्ट लेखाउनु पर्छ को मान्छे होला जसले तपाईँको घरमा आएर कुकुर मारेर गयो इन्सपेक्टर साहब खै हामीलाई थाहै भएन फेरि कुकुर मार्नुको पछाडि के कारण होला कुकुर त एउटा बहाना मात्र हो सर त्यो मान्छेको टार्गेट हामी हुन सक्छौँ कुकुरले त त्यसलाई हामीसम्म आउन रोकिराखेको मात्र थियो तपाईँ यो सब ग्यारेन्टीका साथ कसरी भन्न सक्नुहुन्छ हुनसक्छ त्यो मान्छे तपाईँको घरमा चोरी गर्न आएको थियो र कुकुर बढी भुकेकोले मार्यो होला हुनसक्छ तपाईँको घरबाट कुनै सामान हराएको त छैन छैन ओ त्यसो भए त्यो अज्ञात मान्छे तपाईँको घरमा चोरी गर्न आएको थिएन आइन्दा सतर्क भएर बस्नु होला हुन्छ इन्सपेक्टर साहब जाउँ तपाईँलाई केही त भएको छैन केही भएको छैन बाबु के भयो यहाँ उहाँ बाटो काट्दै हुनुहुन्थ्यो झन्डै मेरो गाडीमा ठोक्किनु भएको केही त भएन उहाँलाई खासै केही भए जस्तो त छैन राम्रो भयो केही पनि भएन उहाँलाई आइन्दा गाडी चलाउँदा फुटपाथको मान्छेलाई ध्यान दिएर चलाउनु होला सर भन आलोक के भयो हजुरलाई हजुरमा मेरो गाडीमा ठोक्किन आइपुग्यो धन्न उसलाई केही पनि भएन यदि उसलाई केही भइदिएको भए
म त आफूलाई सायद माफ गर्न सक्दिनँ थिएँ होला। आजकल सहरमा पब्लिक र ट्राफिक यति बढेको छ सर, यस्ता शान्तिना घटनाहरू त घटिहाल्छ नि। गल्ती मेरै थियो, मैले त्यतिखेर मेरो ध्यान अन्तै नराखेर गाडी चलाउनमा दिनुपर्ने थियो। वास्तवमा त्यतिखेर मेरो ध्यान मेरो घरमा मरेको कुकुरको केसलाई लिएर विचलित थियो। यति सानो गल्तीमा किन यति धेरै पश्चाताप गर्नुहुन्छ सर? एनिवे छोड्दियो सब यो कुरा, भन किन आयो? सर, कम्पनीको तर्फबाट सरले एउटा मिटिङ एटेन्ड गर्नुपर्ने छ। स्योर, भइहाल्छ नि। एक्सक्युज मी। हेलो। हेलो। अँ भन सीता। सुन्छ न, आज म पिङ्कीलाई लिन जाने भ्याउँदिन होला। हजुर आउँदा उतैबाट पिङ्कीलाई लिएर आइसोस् न है। सुन, अहिले मलाई मिटिङमा जानु जरुरी छ, म कुनै स्टाफलाई पठाइदिउँला नि है। हस्। ल। के भयो सर? आलोक, यसो गर न, महेश दिलाई फोन गरेर पिङ्कीलाई स्कुलबाट घर पुऱ्याओस् भनेर भन्दैन। महेश किन सर, म छँदैछु नि। तर तिमी यसमा तर किन सर, पिङ्की मेरो पनि भतिजी हो, उसलाई घर पुऱ्याउने अधिकार मेरो पनि त छ। ठिक छ। मम्मी आओ। आलोक बाबु, तपाईँ आफै? नमस्ते भाउजू। नमस्ते। राम सर एउटा मिटिङमा व्यस्त हुनुहुन्छ, त्यसैले म आएको। गए भाउजू, चिया पिएर जाउँ न। होइन भाउजू, त्यो मिटिङमा म पनि हुन जरुरी छ। ए, राम सरलाई एकाउन्ट क्लियर गर्नु छ। हुन्छ। नमस्ते। नमस्ते। बाई। बाई। आजको यो मिटिङमा यहाँहरूले जुन सहयोग र सद्भावना हाम्रो कम्पनीलाई देखाउनु भएको छ, दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोगले गर्दाखेरि नै, रात दिनको मेहनतले गर्दाखेरि नै आज यो कम्पनी यहाँसम्म आइपुगेको छ। दुलै साहब, हजुरले यसरी किन चिन्ता गरिबक्स्या? रामबाबु आइहाली बक्सिन्छ नि। कहिले पनि यति ढिला गरिबक्सिन्नथ्यो, फेरि आज किन यति ढिला गरिबक्स्यो? मेरो त मनै आँटिसक्यो काका, फेरि हाम्रो समय पनि खराब छ। दुलै साहब, हजुर यसरी आँटिबक्सिनै पर्दैन, काममा गइबक्स्या छ, आइहाली बक्सिन्छ नि। दुल साहब, हजुर गएर माथि आराम गरिबक्सियोस्, बाबु नआउन्जेल म यहाँ कुरेर बस्छु। सरोस् सरोस् हजुर। आइहाल्यो छिन दिल सर। आइयो सर हजुर, बिस्तार मलाई दियो। किन ढिला गरिबक्स? सीता, आज म एकदमै खुसी छु, आज हाम्रो कम्पनीमा 10 करोडको सेयर जोइन हुने भयो। अब हाम्रो कम्पनी एउटा सहरबाट अर्को सहरमा विस्तार हुने भयो, त्यसैले अलिकति पिएर आएँ। जय शम्भु भोलेनाथ रक्ष गर प्रभु। Yeah!
समेत तपाईहरुको घरमा दुई पटक हमला भयो। यस पटकको शिकार त काका हुनुभयो। हुन सक्छ अर्को पटकको शिकार तपाईहरु हुने हो कि? नै, त्यसो नहुनुस् इन्स्पेक्टर साहब। मेरो श्रीमानलाई केही हुन सक्दैन। यो त मैले शंका मात्र व्यक्त गरेको हुँ। मैले तपाईहरुलाई पहिले भनेको थिएँ सतर्क भएर बस्नु होला भनेर। सायद त्यतिखेर तपाईहरुले मेरो कुरा ध्यानले सुन्नु भएन। हिजो नशामा आउनु नै हत्याराको लागि सुवर्ण अवसर भयो। के तपाईलाई कसैमाथि शंका छ? तपाईं यो के भन्दै हुनुहुन्छ सर? राम सर जस्तो धर्मात्मा र दयालु व्यक्तिको कोले शत्रु होला र? कहिलेकाहीँ यस्तै दयालु मान्छेको पनि दुश्मन हुन्छ मिस्टर आलोक। दुश्मन त भगवानको पनि हुन्छ। इन्स्पेक्टर साहब मानिलिउँ मेरो कोही दुश्मन छ रे, त्यसले मेरो पो हत्या गर्नुपर्ने हो। बिचरा काकालाई किन मार्यो? त्यो हत्यारा तपाईँलाई मार्न आयो, तर तपाईँलाई मार्न आउँदा उसको बाटोमा जो जो अवरोध आयो उसले त्यस त्यसलाई मारेको छ। जस्तै पहिला कुकुर, अहिले काका। हर्कजी, यस सर। लास्टलाई पोस्टमार्टमको लागि गाडीमा हाल्नुहोस्। हस् सर। सहरको हरेक अपराधीलाई समात्नुहोस् जो माथि पुलिसलाई शङ्का लाग्छ। अझ विशेष गरी त्यो व्यक्तिलाई नछोड्नुहोस् जो यो घरसँग सम्बन्ध राख्छ। हस् सर। सर, आलोक सरबाट हामीले सबै कुरा सुन्यौँ। तपाईँ जस्तो व्यक्तिको घरमा पसेर काकाको हत्या गर्ने को होला सर? पुलिसले त्यसको छानबिन गरिरहेको छ। यो घटनाको बारेमा सुनेर त हामीलाई साह्रै चिन्ता लागेको थियो सर। हो त सर, साह्रै चिन्ता लागेको छ। होइन, आजभोलि सब ठिक छ। तपाईँहरूले त्यस्तो चिन्ता लिनुपर्ने कारणै केही छैन। फेरि मलाई लाग्दैन कि मैले त्यस्तो दुश्मन कहीँ कमाएको छु। यु आर राइट सर। भगवान्ले बरु एकपटक कसैको चित्त दुखाउलन्, तर सरले अहिलेसम्म कसैको पनि चित्त दुखाउनु भएको छैन। बरु म त भन्छु सर, सरले एक दुईजना सेक्युरिटी माग गर्नुहोस्। आलोक, सेक्युरिटीको जरुरी पर्दैन। मलाई लाग्छ कि भगवान्ले सबैको सेक्युरिटी गरिरहनु भएको छ। यसरी बाटो काट्दा दायाँ बायाँ हेर्नु पर्दैन अङ्कल? तपाईँ कहाँ बस्छ? म त्यहाँ पर बस्छु। तिमी मेरो घरमा जान्छौ, तिमी जस्तै मेरो घरमा धेरै बच्चाहरू छन्। आज उनीहरू पिकनिक पनि जान्छन्, तिमी मसँग जान्छौ? हुन्छ अङ्कल। दाइ, तपाईँले पिङ्कीलाई देख्नुभयो? तपाईँको छोरी पिङ्की त साथीहरूसँग गइसकिन्। गइसके? कहाँ गएछ पिङ्की? सिरेटो मच्छोरी को उड़ो पल्ला छो।
बलियो दुईटा मुटु एउटै पारी देऊ
थियो न 6 बजी सक्यो पिंकी अहिले सम्म घर आएकी छैन पिंकी घर आ छैन अ मैले सबै ठाउँमा खोजे कहीँ भेटिन तिमी चिन्ता नगर सायद कुनै साथीको घरमा गएछ कि म एकचोटी फोन गरेर हेर्छु हेलो हेलो म राम बोलेको त्यहाँ पिंकी आइछ आइछ पिंकी त कहीँ पनि छैन आज भोलि हाम्रो परिवारलाई के हुँदैछ हाम्रो सानो सुखी परिवारलाई कसको आँखा लाग्यो यो के हुँदैछ मलाई मेरो छोरी ल्याइदिनुहोस् म बिना बाँच्न सक्दिनँ मलाई मेरो छोरी चाहियो मलाई मेरो छोरी ल्याइदिनुहोस् कहाँ होलियो मम्मी पिंकी छोरी तिमी कहाँ गएको थियौ बाबा म त त्यहाँ अङ्कलकोमा थाहा छ मम्मी आज अङ्कलले नबुझाए भने म ठुलो स्टेडियममा पढ्थेँ नि मम्मी आज अङ्कलको घरमा खेल्न कति मजा आयो नि त्यहाँ त धेरै साथीहरू रहेछन् उनीहरूसँग खेल्न त मजा आयो नि मेरी छोरीलाई एक्सिडेन्टबाट बचाइदिएकोमा धन्यवाद छ आज थाहा भयो कि तिमीभित्र साँच्चीकै मानवता लुकेको रहेछ बाई पिंकी बाई अंकल हस् त धन्यवाद छ वाह तरकारीको मिठो बास्ना त निकै बाहिरसम्म आइरहेको छ के पकायो त्यस्तो आज मैले राजुलाई मनपर्ने तरकारी काउली र सिमी पकाएकी छु मलाई मनपर्ने त कहिले पनि पकाएनौ आज भोलि तिमीले मलाई निकै हेप्न थालेकी छौ हो त नि तर आज भोलि माया पनि त बढी गर्न थालेकी छु नि म तिमीलाई दसमन हेर त हाम्रो लागि यो खुसीको खबर के खबर लन्डनबाट आँखा अस्पतालमा आँखा अपरेसन गर्ने डाक्टर आउनु भएको रहेछ जसले जन्मजातै अन्धलाई पनि आँखा देख्न सक्ने बनाइदिनुहुन्छ अरे हेर त हेर यो त साँच्चीकै खुसी खबर रहेछ यार त्यसो भए हामी आजै राजुलाई लिएर हस्पिटल जानेछौँ Operate on his eyes and he will see again. But you must manage 1,50,000 for the operation. No English, sister? Dr. Saab bande hununcha ki usko aha thik huna ta sakcha. Tara operation ko lagi tapai haru le 1,50,000 jama garnu parcha. Yatro paisa kahan bata lyauni sister? What did he say? He said it's not possible. Then I'm sorry. Doctor bhande hununcha ki teso bhaye upachar huna sakdaina. Yatro paisa hamle kaha bata lyauni lachman? Hamile bata Raju ko aankha khulna sakdaina. Yo operation ko kurai chhod de. Narad uncle le thikai bhannu bha uncle. Hos mero yo aankha khulnu pardaina. Feri malai yo aankha kina chahiyo ra. तपाईँहरूले नै भन्नुभएको होइन कि म तपाईँहरूको आँखाले हेरौँ होइन राजु तिमी आफ्नै आँखाले यो संसार देख्नेछौ म गराउँछु तिम्रो आँखाको अपरेसन तर कसरी नारद राजु र यिनीहरूलाई बाहिर लिएर जा अल्का मैले तिमीसँग गलत काम गर्दिनँ भनेर भनेको थिएँ तर एकचोटि केवल एकचोटि म तिमीसँग गलत काम गर्ने अनुमति चाहन्छु त्यसो भए तिमी मसँग गलत काम गर्नको लागि अनुमति लिँदैछौ यो दुनियाँलाई मैले बुझेको छु हल्का यहाँ 1,50,000 यत्रो रकम माग्दा कसैले पनि दिँदैन न त इमान्दारिताले नै यत्रो पैसा कमाउन सक्छ हेर हल्का यहाँ बन्द ढोका खुलाउनु छ भने ढकढकाउनु पर्छ त्यसैले मैले भनेको मान
एक पटक मलाई त्यो काम गर्न दियो। राजुको आँखा खुलेपछि जीवनभर त्यस्तो काम गर्ने त के सोच्ने पनि छैन। हैन लक्ष्मण, तिमी जेसुकी भन, म तिमीलाई चोरी ठगी गर्ने जस्तो गलत काम गर्ने अनुमति कहिले पनि दिन्न। के तिमी चाहदैनौ कि राजु अहिले भनिसकिने तिमीलाई तिमीलाई यस्तो पाप गर्ने अनुमति म कहिले पनि दिन्न। हेर, एउटालाई उज्यालो दिएर तिमी अँध्यारामा डुबेको हेर्न सक्दिन म। त्यसो भए मेरो पनि निर्णय सुन, राजुको आँखा खुलाउन म जे पनि गर्न तयार छु। तिमीलाई म मागेको छु त्यसैले अनुमति माग, नत्र त मलाई तिमीले त के भगवानले पनि रोक्न सक्दैन। मेरो परिवारको दुश्मन तै रहेछस्। मेरो घरको कुकुर र मेरो काकालाई मार्ने तै रहेछस्। न त मैले कुकुरले मारेको छु, न त कसैको हत्याले गरेको छु। त्यसो मध्यरातमा आएर अर्काको घरमा आएर पैसा लुटेको उद्देश्य के हो? मैले त तँ भित्र मानवता लुकेको छ भनेको थिएँ, तर तँ त दानव रहेछस्। तपाईँ जेसुकै भन्नुहोस्, यति बेला मलाई यो पैसाको अति आवश्यकता छ, मलाई जान दिनुहोस्। अघिदेखि म तेरो कुरा सुन्दै आएको छु, अब तँ मेरो कुरा सुन। यदि मलाई रोक्ने कोसिस मात्र गरिस् भने राम्रो हुने छैन। Ah! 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 Ah!
जसले हाम्रो पिङ्कीलाई छोड्न आएको थियो यो त चोर पो रहेछ किन जान दिन्छ किन पुलिसले जिम्मा नलाइछ माफ गर हल्का मैले तिमीले नचाही नचाही पनि चोरी गरेँ किनभने म विवश थिएँ यदि मैले त्यो चोरी नगरेको भए आज राजुको आँखाको अपरेसन हुँदैन थियो तर म तिम्रो कसम खाएर भन्छु अब आइन्दा यस्तो काम गर्दै गर्दिन अब त तैँले यो काम चाहेर पनि गर्न सक्दैनस् तिमीहरू राम्रो मान्छे होइनौ भन्ने कुरा त पहिल्यै शङ्का थियो जतिखेर चोरीको गाडी लिएर भागेका थिए तर यतिसम्मको थर्ड क्लास चोर हो भन्ने थाहा थिएन केटा समा त्यसलाई तर इन्सपेक्टर केही नबोल मैले सजाय पाउनै पर्छ साला गुन्डा गुन्डागर्दी गरेर पुगेर चोरी साला चोर मैले तेरो भाइलाई तेरो जिम्मा लगाएर गएको थिएँ म मरेपछि लक्ष्मणको ख्याल राख्नु है भनेर तैँले हुन्छ भनेको थिइस् तर तैँले तेरो भाइलाई गुमाइस् त्यही घुमेको भाइ आज घरसम्म आइपुग्दा त्यसलाई अँगाल्नुको सट्टा जेल पठाइदिस् यही हो तेरो कर्तव्य मान्छेहरू सम्पत्ति पाएपछि पुरानो कुरालाई बिर्सिन्छ भन्थे तैँले बिर्सिस् त्यो गरिबी अवस्थामा तैँले खाएको कसम तैँले मलाई दिएको वचन भन्दा लक्ष्मण तेरै घरमा चोरी गर्न किन आयो सायद भगवान्लाई पनि लाग्यो होला यही चोरीको बहानामा तिम्रो दाजुभाइलाई मिलन गराइदिऊ तर तैँले भगवान्को भाषा बुझिनस् याद कर तेरो सृष्टि यो भव्य महलमा होइन त्यो गरिबको झोपडीमा भएको कहिले दिनसम्म मैले आँखाको जुठो भाँडा गरेर तिम्रो दाजुभाइलाई हुर्काएको थिएँ अन्त्यमा मेरो मृत्यु पनि त्यही भोकको कारणले भएको त्यही भोकको कारण लक्ष्मण र त दाजुभाइ हो राम तिमहरू दुई एउटै रगत हो लक्ष्मणले गल्ती गरे भने उसलाई माफी गर्नु तेरो दायित्व हो यदि लक्ष्मणलाई केही भयो भने तँलाई मेरो आत्माले क्षमा गर्ने छैन औषधि लिएर आएको छु मलाई औषधि होइन मलाई खाना चाहिएको छ खाना त्यसो नहुनु आमा तपाईँलाई केही हुँदैन हामी तपाईँलाई कमाएर भयो
Thank you.
बगलमा पोखिए आँखा को पानी सुनसान पीड़ा को बगलमा पोखिए आँखा को पानी धूमधाम खुशी को शहर लुटिए निहासों को खानी तर मन को यो मन को बेगले छ वानी बदले रजन छ समय बदले रजन छ मन छे बदले पनी यो दुनिया बदले दे न कहिले मन माया मन माया मन माया मन माया मन माया रामको घरमा किन चोरी गरिस् किन मारिस् काकालाई मैले कसैलाई मारेको छैन इन्सपेक्टर साहब भन्छस् अझ मारेको छैन भन्छस् डिएसपी राजीव शर्मा हुन् कसैले कसैमाथि अन्याय गरेको सहने आदत छैन मेरो जय नेपाल साहब जयनेपाल यसलाई यसरी किन पिट्दै हुनुहुन्छ मान्छे भएर पशुलाई चाहिँ यसरी पिट्न लाज लाग्दैन तपाईँलाई यो चोर हो यो हत्यारा हो सर म चोर होइन डिएसपी साहब म हत्यारा पनि होइन मेरो विश्वास गर्नु सर म हत्यारा होइन यो झुट बोल्दैछ सर तपाईँलाई देखेर यसले नाटक गर्दैछ खोलिदिनुहोस् यसलाई जानुस् तपाईँ अब म यहाँ आइसकेको छु म जुन थानामा जान्छु अन्याय त्यहाँ टिक्ने गर्दैन न्याय र कानुनको पुजारी हुँ म फैसला तिमीमाथि पनि हुनेछ यदि तिमी निर्दोष छौ भने कानुनको कुनै पनि दफाले तिमीलाई सजाय दिने छैन तर यदि तिमी दोषी हौ भने कानुनको प्रत्येक दफाले तिमीमाथि विषालु सर्प झैँ बेरिनेछ सर मलाई भेट्ने मान्छे आउनु भएको छ भेट्न देऊ अंकल राजू मेरो राजू तिमी देख्ने भयो तिमी अब देख्न सक्छौ हैन हेर त हल्का हेर त नारद हाम्रो राजुले अब देख्न सक्ने भयो राजू तिमीले मलाई त देखिरहेछौ हैन हो अंकल मैले तपाईँलाई देखिरहेको छु तर तपाईँलाई यो गाउँ कसरी लाग्यो अंकल मैले तपाईँलाई पहिलो पटक देख्दैमा यस्तो अवस्थामा देख्नुभन्दा त नदेखेको राम्रो हुन्थ्यो त्यसो नभन राजु त्यसो नभन हे भगवान् आज मेरो सबै इच्छा पुरा भयो तिमीलाई देखेपछि त मेरो यो सबै दुखाइ निको भयो नमस्ते डिएसपी साहब नमस्ते बस्नुहोस् थ्याङ्क यू डिएसपी साहब मेरो नाम राम हो म लक्ष्मणको केस फिर्ता लिन आएको तपाईँ लक्ष्मणको को
म त्यो अभागी दाई हुँ। केस फिर्ता लिनु नै थियो भने फेरि किन केस हाल्नु भयो? तपाईँ खुब दाई भन्नुहुन्छ आफूलाई? त्यो दाई के दाई जसले आफ्नो भाइको गल्तीलाई घरमै सीमित राख्न सक्दैन? आफ्नो भाइको इज्जत प्रहरी थानासम्म फैलिसक्दा के तपाईँ चाहिँ आफ्नो इज्जत जोगिएको ठान्नुहुन्छ? सरी सर। अर्के यस सर। लक्ष्मणलाई यहाँ लिएर। हस् सर। तपाईँले यहाँ सही गर्नुहोस् त। ऊ यहाँ बेस्ट अफ लक। एउटा कुरा बुझिन नारद। के कुरा लक्ष्मण? जुन मान्छेले मलाई समाउन पुलिस पठायो फेरि त्यही मान्छेले मलाई किन छुटायो? हुनसक्छ राजुको अपरेसनको लागि हामीले चोरी गरेको भन्ने कुरो थाहा पाएर उसको मन बदलियो किन? तिमीहरूले जे सोचिरहेको छौ त्यो होइन। हो, म मान्छु जुन कामको लागि लक्ष्मणले चोरी गरेको थियो त्यो मानवताको हिसाबले सही होला, तर धर्म र कानुनको हिसाबले त्यो कदापि सही होइन। यदि लक्ष्मणले मलाई आएर अपरेसनको बारेमा भनिदिएको भए 1.5 लाख रुपियाँ मात्रै होइन, सायद म सम्पूर्ण अपरेसनको खर्च बेहोरिदिन्थेँ होला। तर लक्ष्मणले यसो नगरेर जुन चोरीको बाटो उसले अपनायो त्यसको लागि त सजाय उसले पाउनै पर्छ। तर मेरो केस तपाईँले किन फिर्ता लिनुभयो? तिमीलाई थाहा छ लक्ष्मण, तिम्रो परिवारमा तिम्रो आमा, तिम्रो दाजु र तिमी थियौ। तर यो सब तपाईँलाई कसरी थाहा भयो? मलाई त्यति मात्रै होइन, त्योभन्दा बढी थाहा छ। मलाई यो पनि थाहा छ कि तिम्रो आमा भोको पेट तडपी तडपी मर्नु भएको थियो, र जुन गुन्डाले तिम्रो आमालाई बदनाम गरेको थियो त्यो गुन्डालाई तिमी झम्टिने जाँदा तिमीलाई खोलामा फालिदिएको थिए। तिम्रो दाई तिम्रो बिछडको पीडामा छटपटाइरहेका थिए, तिमीलाई खोजी गर्दा तिम्रो दाई यसरी कराइरहेका थिए, ए भाइ, ए भाइ, ए भाइ। तपाईँ ठिक भन्दै हुनुहुन्छ, बिल्कुलै ठिक भन्दै हुनुहुन्छ। सायद ठिक यसै गरी मेरो दाई कराउनु भएको थियो, किनकि मेरो दाईले मलाई एकदमै माया गर्नुहुन्थ्यो। तर यो सब कुरा तपाईँलाई कसरी थाहा भयो? किनकि आजसम्म पनि म तिमीलाई त्यति नै माया गर्छु। सोचेको पनि थिएन भाइ कि हाम्रो भेट यो अवस्थामा हुन्छ भनेर। हिँड जाऊ भाइ, म तिमीलाई लिन आएको, तिमीलाई भेटेर म कति खुसी छु। खुसी खुसीमा त मेरो पनि छैन दाई, मैले सोचेको पनि थिइनँ कि मेरो दाई फेरि भेट हुन्छ भनेर। तर मैले एउटा छुट्टै संसार बसाएको छु र म यो संसारलाई चटक्कै छोडेर जान सक्दिनँ। हो दाई, अल्काको बुवाको ममा धेरै गुण छ। जब म खोलामा बग्दै मर्ने अवस्थामा पुगेको थिएँ तब मलाई अल्काकै बुवाले जिन्दगी दिनुभएको थियो। तबदेखि मैले यो जिन्दगी अल्का र बच्चाहरूलाई सुम्पिसकेको छु। तपाईँलाई त थाहा नै छ, जब ती गुन्डाहरूले मलाई खोलामा फ्याले तब अल्काको बुवाले मलाई बचाउनु भयो। बाबु, बाबु, आ,
बाबू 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 खोइ छोरी को हो खोलामा बग्दै रहेछ अनि मैले उठाएर हाम्रो घरमा लिएर आएको अब ऊ कहाँ बस्थे त बुवा खोइ छोरी कहाँ बस्छ कहाँ कसको छोरा हो केही थाहा छैन अनि बाबु तिमी को हौ खोलामा कसरी बग्यौ त मेरो आमालाई नराम्रो भन्नेले मलाई खोलामा फ्यालिदिए म कहाँ बस्ने मलाई केही पनि थाहा छैन अब तिमी पिर नगर अब तिमी हामीसँगै बस्छौ है हो बाबु अब तिमी हामीसँगै बस्छौ यिनी मेरी छोरी अल्का आजदेखि अल्का र तिमी साथी साथी त्यस बेलादेखि म अल्कासँग छुदै अब यो अवस्थामा म अल्का र यी बच्चाहरूलाई छोडेर कसरी जान सक्छु तपाईँको भाइ त्यति स्वार्थी पनि त छैन नि तर मेरो भाइ मैले तिमीलाई मेरो भाइ भनेर चिनिसकेपछि म तिमीलाई टाढा कसरी राख्न सक्छु र मैले आमालाई वचन दिएको थिएँ कि म तिमीलाई खुसी राख्छु भनेर यतिका वर्षसम्म त मैले त्यो वचन पुरा गर्न सकिनँ अहिले त त्यो वचन पुरा गर्नु थियो मेरो भाइ हिँड छ मसँग यो मनभित्र अझ पनि तिम्रोलाई मायाको कमी छैन म यहाँबाट एक्लै जान सक्दिनँ भाइ हेर भाइ भगवानको कृपा र आमाको आशीर्वादले आज हामी सम्पन्न छौँ हामीसँग सब थोक छ खालि एक थोक छैन त्यो हो तिम्रो कमी आज मलाई त्यो कमी पुरा गर्ने मौका दियो मेरो भाइ लक्ष्मण दाइले त्यति भनेपछि तिमी दाइसँग जानुपर्छ हो लक्ष्मण तिमी आफ्नो घर फर्किनु पर्छ तर म गएपछि त अल्का अनि यी बच्चाहरूको के हुन्छ नारद हाम्रो चिन्ता छोड हामी जसो तसो गरेर बाँचौँला बच्चाहरूलाई हामी एउटा नि होइन बहिनी हो लक्ष्मण तिमी कुनै समुद्र पारि पनि त जाँदै छैनौ नि तिमीलाई हामीले जतिखेर चाहे पनि भेट्न आउन सक्छौ होइन दाई त्यसैले तिमी दाईसँग जानुपर्छ तिमीहरू भन्छौ भने म जान्छु तर दाई मलाई एक दिनको समय दिनुहोस् म एक दिनपछि घरमा आउनेछु भाइ यतिका दिन त मैले तिमीलाई कुरेँ भने अब एक दिन किन कुर्न सक्दिनँ ठिक छ भोलि म घरमा तिम्रो प्रतीक्षा गर्नेछु हजुरको मोबाइल पनि बन्द रहेछ र हजुर आउन पनि ढिला गर्छु त्यसैले पिङ्की र म साथीकोमा छौँ आउन ढिला हुन्छ I'm gonna go all out of my way.
धैर्य गर्नुस् बहिनी, यसरी रोएर मरेको मान्छे फर्किँदैन। पिंकी, पिंकी, क्यों पिंकी? क्यों? क्यों बना था? यो सब कसरी भयो डीएसपी साहब? यो मान्छे मेरो घरमा किन आयो डीएसपी साहब? मेरो विचारमा यो मान्छेले मेरो श्रीमानलाई मारेको हुनुपर्छ। त्यस दिन यो मान्छे मेरो घरमा चोरी गर्न आएको थियो। यो तपाईँ के भन्दै हुनुहुन्छ भाउजू? को भाउजू? कसको भाउजू? मेरो कुनै देउचेउर छैन। अनुसन्धान कार्य पूरा नहुन्जेल कसैमाथि हत्यारा को आरोप लाउनु कानून विपरीत हुन्छ र हत्यारा को हो भन्ने कुरा हामी पत्ता लाउँछौं। र फेरि रामले उहाँलाई आफ्नै भाई भनेर जेलबाट छुटाउनु भएको छ। तपाईं हत्यारा के पत्ता लाउनुहुन्छ? म भन्छु मेरो लोग्नेको हत्यारा यो हो, यो हो। भौजीलाई ममाथि ठूलो भ्रम भएछ डीएसपी साहब, र उहाँको भ्रम जायज पनि छ। म कुरा बुझ्छु लक्ष्मण, आजको पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र थाहा हुन्छ रामको हत्यारा को हो। मेरो छोरी, मलाई त आगोसँग एकदमै डर लाग्छ। आगोले त पोल्छ। तिम्रो ड्याडी मरिसक्नु भएको छ, मरेको मान्छेलाई आगोले पोल्दैन। पिङ्कीलाई बोकेर लैजानुस्, जाउँ हिँड। चाहती है पाना पानामा मेटिए रजाला कहानी राखे नी जती जतन ले हराए रजाला निशानी तर मन को यो मन को बेगलै छ बानी बदले र जान्छ समय
बदले जान छमान छे बदले पनी यो दुनिया बदली दे न कहिले मन मा माया मन माया मन माया बनु तो मम्मी हमने बाबा वो कहीं वही की ढूंढने ना कहीं देने बाबा बनु ना हमने बाबा वो कहीं वही की ढूंढने ना छोरी अंकल भगवान को लीला पनि बड़ो विचित्र को उतरे तिम्रो बुवालाई त सबैले भगवान मान्थे नि अघि त्यसैले तिम्रो बुवा पनि भगवानकै घरमा जानु भएको छ अब त चित्त बुझ्यो होला तेरो मेरो श्रीमानको मृत्यु हाम्रो बिछली यही त चाहेको थिइस् तैले हैन हैन भौजू हैन म मेरो दाइको मृत्यु कसरी चाहन्छु यो संसारमा यतिका वर्षपछि मैले मेरो बिछडेको दाइसँग भेट्ने मौका पाएको थिएँ तर के गर्ने मेरो भाग्यमा मेरो दाइसँग बस्ने घरमै रहेनछ त नाटक गर्दैछस् भाइको नाता सुचाएर यो सम्पत्तिको मालिक भन्ने सपना देख्दै होला खोइले मेरो छोरीलाई हैन भौजू म माथि यस्तो पाप नचिताउनुहोस् मलाई गरिबीमा बस्ने बानी परिसकेको छ मलाई यो सम्पत्तिको केही लोभै छैन त्यसो भए त्यो दिन मेरो घरमा चोर्न किन आइस् अब 1.5 लाख मात्र किन भयो घरको सबै सम्पत्ति लिएर जा अब तलाई रोक्ने यस घरमा कोही छैन मम्मी अङ्गल चोर होइन तिमी चुप लाग छोरी तिम्रो बाबाको हत्यारा यही हो होइन भाउजू होइन किन होइन पैसाको लागि मेरो श्रीमानमाथि हात उठाउन सक्ने व्यक्तिले हत्या गर्न सक्दैन भनेर कसरी विश्वास गर्ने किन मारिस मेरो लोग्नेलाई किन मलाई विधवा बनाइस् मैले कसको के बिगारेको थिएँ र अब ताईको हत्यारा म पत्ता लाउँछु डाक्टर साहब रामलाई अहिले कस्तो छ उहाँ मृत्युको मुखबाट फर्किसक्नु भएको छ तर अझै होस खुलेको छैन होस खुल्नलाई केही समय लाग्छ धन्न छुरा उहाँको सेन्सिटिभ ठाउँमा लागेको रहेनछ भगवान्ले त रामलाई नयाँ जीवन दिनुभयो रिडियस विचार यसको लागि तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ उसलाई मृत्युको मुखबाट जोगाउन तपाईँहरूले अहोरात र मेहनत गर्नुभएको छ यो त हामी स्वास्थ्य कर्मीको कर्तव्य नै हो नि होइन र डिएसपी साहब डिएसपी साहब म यो के सुन्दैछु मलाई यहाँ किन बोलाउनु भएको लक्ष्मण आज म तिमीलाई एउटा अति नै संवेदनशील कुरा भन्दैछु जुन कुरा मैले आजसम्म तिमीसँग पनि लुकाएर राखेको थिएँ छिटो भन्नुहोस् न सर के कुरा हो यही कि तिम्रो दाई राम अझै जिउँदैछ मेरो दाई जिउँदै हुनुहुन्छ खै कहाँ हुनुहुन्छ मेरो दाई म मेरो दाईलाई हेर्न चाहन्छु डिएसपी साहब त्यही देखाउनलाई नै मैले तिमीलाई यहाँ बोलाएको आऊ मसँग दाई दाई एकचोटि उठ्नुहोस् न दाई म तपाईँको भाइ लक्ष्मण एकचोटि आगो खोल्नुहोस् न दाई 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 एकचोटि आगो खोल्नुहोस् न दाई प्लिज उहाँलाई डिस्टर्ब नगर्नुहोस् उहाँलाई आराम गर्न दिनुहोस् तर सर यो सब नाटक त मैले बुझ्न सकिनँ यदि दाई यहाँ हुनुहुन्थ्यो भने त्यो लाज त्यो मैले धागबत्ती दिएको चिता कसको थियो हस्पिटलमा थुप्रै थुप्रै बेवारिस डेड बडीहरू पाइन्छ र त्यो जलेको चिता पनि त्यस्तै कुनै एउटा डेड बडी थियो डेड बडी लक्ष्मण कहिलेकाहीँ
सक्कली अपराधी पत्ता लगाउने क्रममा यस्तो मोड पनि आउँदो रहेछ कि हामीले नचाहँदा नचाहँदै पनि नाटक गर्नु पर्दो रहेछ। जब म रामको मृत्युको खबर सुनेर हतार हतार हस्पिटल आइपुगेको थिएँ, अपराधी पत्ता नलागुन्जेल रामलाई मृत घोषित गरिदिनु। यो सब प्लान मैले यस कारण गरेको हो कि हत्यारासम्म सजिलै पुग्न सकौँ। हत्यारा एकदम चिने जानेको नजिकको हुनुपर्छ। लक्ष्मण, हत्याराको खोजी कार्यमा म द्रुत गतिमा लागिरहेको छु र यसमा तिमीले मलाई भरपूर सहयोग गर्नुपर्छ। म जीव ज्यान दिएर तपाईँलाई सहयोग गर्नेछु सर, किनभने जबसम्म त्यो हत्यारा पत्ता लाग्दैन तबसम्म मलाई पनि सुख चाहिँ हुनेछ। हत्यारा पत्ता नलागुन्जेलसम्म राम जिउँदो छ भन्ने कुरा हामी बाहेक कसैलाई पनि थाहा हुन्छ। मैले बुझेँ सर। मैले तँलाई कुन चिजको कमी हुन दिएको थिएँ भन्दा त मेरो निर्धारको लागि हरेक सोमबार व्रत बस्थिस्, मलाई माया गर्छु भन्थिस्, म बिना बाँच्न सक्दिन थिएँ भन्थिस्, मलाई छोरी रोप्दा तेरो हात अलिकति पनि कामेन गरिस्। यदि तैँले यो सम्पत्तिको लागि गरेको हो भने यो सारा सम्पत्ति तेरै थियो, मसित माग्थिस् म तँलाई चुपचाप लागेर दिन्थे। आखिर तैँले यस्तो किन गरिस्, किन गरिस्? म त मर्दा मर्दै बाँचे तर आज त मेरो हातबाट बस्दिनुहोस्। मेरो श्रीमती होइन त को होस् त? म एउटा क्याम्ब्रेजमा काम गर्ने वेटर हुँ। वेटर? मेरो नाम मीरा हो। त्यसो भए मेरो श्रीमती भएर त कहिलेदेखि बसिस्? मेरो कुकुर र काकालाई किन मारिस्? मलाई किन मार्न खोजिस्? तपाईँलाई त मैले मार्न खोजेकी हुँ, तर तपाईँको कुकुर र काकालाई मैले मारेकी होइन। त्यसो भए कुकुर र काकालाई कसले मार्यो? तपाईँको म्यानेजर आरोपले। किन मार्यो मेरो कुकुर र काकालाई आलोकले? तपाईँको सम्पत्तिको लागि। तपाईँलाई मारेर आलोक तपाईँको सम्पत्तिको मालिक बन्न चाहन्थ्यो, तर जब जब ऊ तपाईँलाई मार्न आउँथ्यो कुकुर र काकाले उसलाई बाधा पुर्याउँथे, र त्यो बाधा हटाउन
आलोकले कुकुर र काकालाई मार्यो। एक दिन आलोक म काम गर्ने रेस्टुरेन्टमा रक्सी पिउन आएको थियो। सुन्नुहोस् त, भगवानको सृष्टिलाई हेरिरहेको छु। मैले सोचेको थियो एक अर्काको अनुहार नमिलाइकन बनाउनु भगवानको खास विशेषता हो, तर होइन रहेछ। यहाँनिर आएर भगवान चुक्नु भयो। तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? मेरो एउटा काम गर्छु। कस्तो काम? काम खतरा छ, तर यो काम गरे बापत म तिमीलाई 10 लाख रुपियाँ दिन्छु। 10 लाख? ए काम भन्नुहोस् काम। दस लाख रुपियाँको लोभमा मैले तपाईँलाई मार्ने काम जिम्मा लिएँ। दुई पटकसम्म तपाईँलाई मार्न नसक्दा आलोकले तेस्रो पटक मलाई यस घरमा ल्याएको थियो। आलोकले तपाईँको श्रीमतीको आनी बानी र उसको हुलियासँग मिल्ने मेकअप गराउँदै गयो। आलोकले मलाई यति ठुलो धोका दिइरहेको रहेछ, यति ठुलो षड्यन्त्र गरिरहेको रहेछ, र मलाई चाहिँ नि केही पनि थाहा थिएन। म चाहिँ नि आँखा चिम्लेर उसलाई विश्वास गरिरहेको रहेछु। आलोकले तँलाई मेरो श्रीमती बनाएर यस घरमा कहिले भित्र्याए? जब तपाईँ आफ्नो भाइलाई छुटाउन थाना जानुभएको थियो। कुरा के भने नि छोरी, म तिमीलाई लिन आउनै लागेको थिएँ तर तिमी नै आइपुग्यो। तर मैले तिमीलाई के ल्याइदिएको छु हेर त। थ्याङ्क यू मम्मी। यसरी पिङ्कीसँग घुलमिल हुन पनि धेरै समय लागेन। म पैसाको लोभमा परेर भकिएँ। मैले तपाईँलाई सबै कुरा सुनाएँ,
अब तपाईँ मलाई जे सजाय दिन चाहनुहुन्छ दिन सक्नुहुन्छ, म आफ्नो गल्ती स्वीकार्छु। त्यसो भए मेरो श्रीमती सीता कहाँ छिन्? तपाईँको श्रीमती सीतालाई आजसम्म मैले विषालु सापलाई दुध खुवाएर पालेको रहेछु। कति घटिया रहेछ त, खुब इमान्दार भएर हिँड्थिस् अरे तपाईँले। आखिर मैले तेरो के बिगारेको थिएँ कि तैँले मेरो घर बर्बाद पारिस्? बस, घर बिगार्ने कामको सुरुवात तैँले गरेको थिइस्। मैले तेरो के बिगारेको थिएँ? तैँले मेरो दाईलाई आजीवन जेल पठाइस्। दाई को हो तेरो दाई? पासा, पासा हो मेरो दाई। जो पासालाई तैले र तेरो श्रीमतीले जेल पठाइस् ऊ मेरो दाई हो। मैले त्यसको बदला लिनुको लागि मैले तेरो अफिसमा म्यानेजरको काम गर्न थाले। जुन सम्पत्तिको लागि तेरो ससुरा शर्माले मेरो दाईलाई आजीवन जेल पठायो त्यसको लागि त मर्नु पर्थ्यो। मैले दुई पटकसम्म पनि तँलाई मार्न सक्दा यो साली यो केटीलाई मैले हतियार बनाए, तर यो सालीले पनि तँलाई मार्न सकिन। तेरो मृत्यु मेरै हातबाट लेखेको रहेछ। जबसम्म यो फाइलमा तैँले साइन गर्दिनस् तबसम्म तँलाई यसरी नै यातना दिन्छु म। तेरो बाउले मलाई बिजनेस पार्टनरबाट निकालेर जेल पठाएको थियो, अब भन् यसमा साइन गर्छ गर्दिनस्? गर्दिन।
मार, मलाई मारे पनि मार, तर म साइन गर्दिन। मेरो श्रीमान, मेरो श्रीमान तेरो काल भएर आउँदै हुनुहुन्छ। आउँछ, तर तेरो रामको मृत्युको सन्देश लिएर मेरो भाइ आलोक आउँछ। हाम्रो प्लान सब चौपट भई मैले राम्रो बनाउन सकिन। उल्टो लक्ष्मणले मलाई कुटेर। को लक्ष्मण? दाई, रामको भाइ लक्ष्मण दाई। उसले मलाई फलो गरेर आइरहेको छ। भाउजू लक्ष्मण, Ah!
सीता मेरो भाई लक्ष्मण देव बाबू लक्ष्मण राम बाबू देखिने दुश्मन भन्दा नदेखिने दुश्मन डर लाग्दो हुन्छ धेरैलाई माया गर थोरैलाई विश्वास गर टेक केयर देव बाबु तपाईँ बिना हाम्रो घर संसार शून्य थियो अब हामीहरू सबैजना सँगै बस्ने यो मेरो मुटुमा तिम्रो मायाको कमी थियो मेरो भाइ यो मनमा माया तिम्रै लागि छ दाई लक्ष्मण